प्रदेश एक बाहेक छवटै प्रदेशले नाम र रा राजधानीको टुङ्गो लगाइसकेका छन् तर प्रदेश एकले राजधानी तय गरे पनि नाम जुराउन ना सकेको छैन सबै प्रदेशले नाम र रा राजधानी टुङ्गो लगाइसकेपछि प्रदेश एकको सरकार र प्रदेशसभा दबाबमा परेको छ छवटा प्रदेशले नाम र राजधानी टुङ्गो लगाइसकेपछि थप दबाबमा आएको प्रदेश एक सरकारले प्रदेशसभाको चालु अधिवेशनमै प्रदेशको नाम टुङ्ग्याउन प्रस्ताव ल्याउने तयारी गरेको छ किराँत सभ्यता झल्कने नामसहितको प्रस्ताव ल्याउने योजना मुख्यमन्त्री राजेन्द्र कुमार राईको छ किराँत सभ्यता भएको यो चाहिँ प्रदेश भएको हुनाले सहित अब किराँत कोशी किराँत सगरबा अथवा किराँत प्लस अन्य कुनै भन्ने चाहिँ पार्टीको चाहिँ विगतको महाधिवेशनको निर्णय विगतमा पार्टीले अगाडि सारेका घोषणा पत्रमा लिखित कुरा हो पाँच दलीय गठबन्धन सरकारको नेतृत्व गरेका मुख्यमन्त्री राईको पार्टी नेकपा एकीकृत समाजवादी नेकपा माओवादी केन्द्र जनता समाजवादी पार्टी र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले प्रदेशको नाम जातीय पहिचानका आधारमा हुनुपर्ने बताउँदै आएका छन् यी दलसँग उन्तिस जना प्रदेश सभा सदस्य छन् तर नेपाली कांग्रेस र प्रमुख प्रतिपक्ष नेकपा एमाले जातीय पहिचानको विपक्षमा छन् कुनै जातिको धर्मको सम्प्रदायको र कुनै एउटा पार्टीको विशेष पहिचानका कुरामा हामी पछाडि लाग्दैनौँ हामी त्यो कुरालाई पास हुन पनि सामर्थ्य हामी राख्छौँ बयानब्बे सदस्यीय प्रदेशसभामा दुई तिहाईका लागि बैसठी प्रदेशसभा सदस्य आवश्यक पर्छ तर सत्ता गठबन्धनसँग पचासजना सदस्य मात्र छन् त्यति मात्र नभएर जातीय पहिचानको विपक्षमा रहेको सत्ता गठबन्धनकै काङ्ग्रेससँग एक्काइसजना सदस्य छन् भौगोलिक उसमा पनि गर्न सकिन्छ अथवा कुनै ऐतिहासिक ठाउँहरूको उसमा पनि गर्न सकिन्छ जसले सबैलाई समेटिन्छ प्रदेश एक त्यस्तोमा गर्न सकिन्छ नि धेरै अप्सनहरू छ नि हामीसित प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग एकचालिस र रा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एक गरी विपक्षमा बयालिसजना प्रदेशसभा सदस्य छन् प्रदेशको नामका विषयमा सत्तापक्ष र प्रमुख बीच संवादहीनताको स्थिति रहेकाले यही अवस्थामा कुनै पनि प्रस्ताव पारित हुन कठिन हुने राजनीतिक विश्लेषकको टिप्पणी छ सर्वसम्मत नाममा छलफलै नगरिकन ना ना। प्रदेशसभा बोलाउने अनि त्यसपछि राजनीति मात्रै गर्ने नाममा राजनीति गर्ने मात्रै कुरा हुनसक्छ तर मलाई चाहिँ लाग्छ त्यो नाम पास गर्ने उद्देश्यले आउँदैन मुख्यमन्त्री राईले प्रदेशको नामाकरण प्रदेश सभाको चालु अधिवेशनबाटै गर्ने बताए पनि तयारी केही छैन प्रदेश सरकारको तयारी र प्रयास हेर्दा नाम राख्न भन्दा पनि प्रदेशको नाम राख्न नसकेको अबगालबाट बच्न प्रस्ताव ल्याउन लागेको राजनीतिक विश्लेषकको भनाइ छ कान्तिपुर समाचारका लागि क्यामेरामा समु पोखरेलका साथ सहकर्मी अर्जुन सुवेदी र महाप्रसाद खतिवडा विराटनगर मोरङ